नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खुशबु दास। नमस्कार, म संगीता अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपालमा कृषि क्षेत्र सधैँ राज्यबाट उपेक्षित। उर्वर भूमि मानिने नेपालमै अरू देशबाट किनेर खान बाध्य। युवाहरू खाडी जाँदा खेतबारी भने बाँझै। काङ्ग्रेसको संस्थापनेतर पक्षले महाधिवेशनमा सभापतिको साझा उम्मेदवार उठाउने। पार्टी लोकतन्त्र र मुलुकको अस्तित्वलाई जोगाउन एकताबद्ध भएर जाने। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट। 10औं हजारको उपस्थिति रहने महाधिवेशन जनस्वास्थ्य मापदण्ड प्रतिकूल हुने जिकिर। सरकारले महाकाली तुइन प्रकरण थामथुम पार्न लागेको भन्दै एमालेको आपत्ति। भारत सामु देउबा सरकार लाचार बनेको टिप्पणी। घटना अन्यत्रै मोड्न खोजेको आरोप। संवैधानिक नियुक्ति सम्बन्धी शुक्रबार हुने सुनवाई स्थगित गर्न सर्वोच्चको अन्तरिम आदेश। सुनवाईमा प्रधान न्यायाधीश बस्ने नबस्ने टुङ्गो नलागेसम्म इजलास नहुने। भीषण वर्षासँगै आएको बाढीका कारण अमेरिकाको उत्तरपूर्वी क्षेत्रमा 9 जनाको मृत्यु। न्युयोर्क र न्युजर्सी सहितका क्षेत्रमा आपतकालीन अवस्थाको घोषणा। र नेपाल र भारत बीचको मैत्रीपूर्ण फुटबल 1-1 गोलको बराबरीमा। अञ्जन विष्टको गोलसँगै अग्रता जोगाउन नसक्दा नेपाल बराबरीमा चित्त बुझाउन बाध्य। अब समाचार विस्तारमा। विश्वका विकसित राष्ट्रहरूको इतिहास हेर्ने हो भने विकासको प्रारम्भिक चरणमा हरेक राष्ट्रले कृषि उद्योग र उत्पादनमा जोड दिएको पाइन्छ। तर नेपालको सन्दर्भमा कृषि क्षेत्र सधैँ राज्यबाट उपेक्षित छ। राजनीतिक दलहरूका घोषणा पत्रमा प्राथमिकताका साथ समेटिने कृषि क्षेत्र सत्तामा जाँदा नेताहरूको प्राथमिकतामा पर्दैन। त्यसैले उर्वर भूमि नेपाल संसारभरबाट किनेर खाने देश बनेको छ। भएका खेतहरू बाजा छन्। नेताहरूको असफलता हेर्न कहीँ जानु पर्दैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशी नै युवा युवतीको भिड। सीमा क्षेत्रमा खाद्यान्न बोकेर लामबद्ध रूपमा दैनिक भित्रिने ट्रक र जताततै उजाड देखिने बाजा खेतहरू। यति हेरे देशको नेतृत्व कति असफल र गैर जिम्मेवार छ भन्ने कुरा छर्लङ्ग हुन्छ। दोस्रो विश्वयुद्धपछि युरोप तथा एसियाका अधिकांश देशहरूले आर्थिक क्रान्तिमा जोड दिए। आज ती देशहरू संसारकै नमुना देश बनेका छन्। नेपालमा पनि आन्तरिक रूपमा पटक पटक आन्दोलन, क्रान्ति र गृहयुद्ध भए। त्यसको बलमा पटक पटक व्यवस्था फेरियो, नेतृत्वकर्ता पनि फेरिए। नेताहरू कृषि क्रान्तिका चर्का भाषण गर्दै गरिब किसानका भोटलाई भर्याङ बनाएर सत्तामा पुगेका छन्। तर वास्तवमा कृषि क्रान्ति हुन सकेन। आज सिङ्गो कृषि क्षेत्र धराशायी अवस्थामा पुगेको छ। नेतृत्वले जनतालाई कृषिमा परिचालन गर्नै सकेन। नेपालमा औद्योगिक क्रान्तिका रूपमा काम गर्न त्यति सहज छैन। त्यसैले सरकारको पहिलो प्राथमिकतामा कृषि उत्पादन पर्नु आजको आवश्यकता हो। विश्वभरि उत्पादन हुने कृषिजन्य वस्तु मध्ये अधिकांश उत्पादन नेपालमै हुने प्रबल सम्भावना रहेको कृषि विज्ञहरूले भनिरहेका छन्। त्यसका लागि देशभित्र ठूलो जनशक्ति पनि छ। नेपालले कम लगानीमा धेरै उत्पादन गरेर आन्तरिक खपत बढाउन सके मात्र वर्षेनी खर्बौं रुपैयाँ विदेशीबाट जोगिने देखिन्छ। त्यसमाथि नेपालले अर्गानिक कृषि उत्पादनमा जोड दिन सके यसको विश्व बजार ठूलो छ, जसबाट देशले नै मनज्ञ आमदानी गर्न सक्छ। तर विडम्बना के छ भने यस्तो सम्भावना भएको कृषि राज्यबाट निरन्तर उपेक्षित हुँदै आएको छ। हाम्रो नीति नै किसान मैत्री छैन। देशको नीतिले नै आयातित सामानलाई प्राथमिकतामा राखेको छ। त्यसैले बिहानदेखि सीमा क्षेत्रबाट लामबद्ध लाइनमा लागेका ट्रकहरू नेपाल भित्रिन्छन् अनि बेलुका नागरिकको खल्ती रित्याएर रित्ता ट्रक फर्किन्छन्। देशको 72% जमिनको स्वामित्व सरकारसँग छ। तर ती खेतहरू, ती डाँडापाखा उजाड र बाँझो अवस्थामा छन्। भरपूर सम्भावनाले ओतप्रोत जमिन देशका कृषि उद्योग गर्न खोज्नेलाई व्यवस्थित ढंगले लिजमा दिने हो भने पनि देशभित्र धेरैले रोजगारी पाउँथे। स्वदेशी उत्पादन स्वदेशमै खपत हुँदा ठूलो रकम विदेशीबाट जोगिन्थ्यो। राज्यको आय स्रोत पनि बढ्थ्यो। तर सरकारी जमिन जताततै बाझो अवस्थामा छ। नेपालका उच्च पहाडी जिल्लाहरूमा रहेका 15-20 डाँडामा
स्याउ, ओखर र केशर खेती गर्न सक्यो भने मात्रै पनि नेपालले मनग्य आम्दानी गर्न सक्ने सम्भावना छ। उच्च मध्य पहाडी क्षेत्रका खोलाहरूलाई नदीजन्य पैदावारका लागि व्यवसायीहरूलाई आकर्षित गर्न सके नेपालले विकासमा ठूलो फड्को मार्न सक्ने सम्भावना छ। जमिनलाई एकीकृत गरेर व्यावसायिक रूपमा व्यक्ति समूह र सहकारीका साथ कृषि गर्न सके अर्को ठूलो उपलब्धिको सम्भावना देशसँग छ। आज देशमा ठूलो रासायनिक मल कारखाना खोल्ने विषयमा ठूलै चर्चा चलेको छ। तर नेपालको उर्वर भूमिलाई रासायनिक मल होइन प्राङ्गारिक मलको आवश्यकता छ। अनेक प्रकारका कीटनाशक औषधि बनाएर कृषि गर्न सके यसले विश्व बजारलाई नै लोभलाग्दो उत्पादन दिन सक्छ। नेपालको विकासका निम्ति विश्व बजारमा अर्गानिक कृषि उत्पादनको नारा सहित कृषि उत्पादन निर्यात गर्न सके देशको अर्थतन्त्रले कायापलट गर्नेमा कुनै सन्देह छैन। तर विडम्बना के छ भने सरकारले यसतर्फ ध्यान दिन भ्याएको छैन। देशभित्र रेल र पानी जहाजका कुरा धेरै भइरहेका छन्, तर भरिएर आउने ती रेलहरूलाई रित्तै पठाउने कि नेपाली उत्पादन भरेर पठाउने भन्ने विषयमा नेतृत्वले कहिले पनि बहस गर्दैन। चुनावमा सबै राजनीतिक दलहरूले कृषि क्रान्तिकै कुरा गर्छन्, तर निर्वाचित भइसकेपछि राजनीतिक दलहरूले कहिले घोषणा पत्र नपल्टाउने समस्या छ। कृषिलाई जीविकोपार्जनमुखी होइन व्यवसायीकरण गर्न जरुरी छ। जबसम्म कृषि निर्यातमुखी हुँदैन तबसम्म भुटान पनि हाम्रो दात्री राष्ट्र बनिरहनेछ। कृषिको सम्भावनाको शिखरमा रहेको देश संसारभरबाट आयात गरेर आन्तरिक खपत गरिरहेको छ। यसबाट हाम्रो नेतृत्व कति असफल छ भन्ने कुरा घाम जस्तै छर्लङ्ग भएको छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पार्टीको 14औं महाधिवेशनमा सभापतिको साझा उम्मेद्वार तय गर्ने भएको छ। बिहिबार पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीको 14औं महाधिवेशनमा आफ्नो पक्षबाट सभापतिमा साझा उम्मेद्वार तय गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले नेपाली कांग्रेसलाई राष्ट्र विकासको माध्यम बनाउन र लोकतन्त्रको पाठशालाको रूपमा स्थापित गर्न सहमति र छलफलमा ठाउँ अनुसारको उम्मेदवारी दिने बताउनुभयो। उहाँले पार्टीलाई बचाउन, लोकतन्त्र बचाउन र मुलुकको अस्तित्वलाई जोगाउन एकताबद्ध भएर जाने पनि बताउनुभयो। उहाँले अहिले भएको एकता 14औं महाधिवेशनको अन्तिमसम्म पनि कायमै राखेर अघि बढ्ने उहाँको भनाइ छ। संरक्षणको लागि हामी सबै नेपालीहरू सजग हुनुपर्ने अवस्था छ र हामीले मुलुकले प्राप्त गरेका उपलब्धिहरूलाई, जनताले प्राप्त गरेका उपलब्धिहरूलाई बचाउनको लागि, तिनको रक्षा गर्नको लागि अझै पनि हामी अत्यन्त सजग र सतर्क भएर अब सावधान भएर रहनुपर्ने अवस्था छ एकातिर। पौडेल पक्षले कांग्रेसको वडा अधिवेशन सुरु हुनुभन्दा एक दिन अघिसम्म पनि सभापतिका आकांक्षीहरूबीच सहमति हुन नसकेपछि महाधिवेशनमा साझा उम्मेदवारी दिने घोषणा गरेको हो। पत्रकार सम्मेलनमा पौडेल पक्षका सभापतिका आकांक्षीहरू पौडेलसहित महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेताद्वय प्रकाश मानसिंह, डाक्टर शेखर कोइराला तथा महामन्त्रीमा उम्मेदवारी घोषणा गर्नुभएका नेता गगन थापा पनि सहभागी हुनुहुन्थ्यो। नेपाली कांग्रेसको 14औं महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि तथा बागमती प्रदेश सभा सदस्य नरोत्तम वैद्यले अधिवक्ता भूपेन्द्र प्रसाद पोखरेल मार्फत दिएको रिट निवेदन बिहिबार सर्वोच्च अदालतमा दायर भएको हो। रिटमा कोरोना महामारीका कारण सरकारले निषेधाज्ञा जारी गरेकै अवस्थामा 10औं हजारको उपस्थिति रहने महाधिवेशन प्रक्रिया सुरु गरिनु जनस्वास्थ्यको मापदण्ड प्रतिकूल हुने भन्दै त्यसलाई रोक्नका लागि उपयुक्त आदेश दिन माग गरेको छ। बिहिबार सर्वोच्चमा दर्ता भएको रिटको पेशी आइतबारका लागि तोकिएको छ। नेपाली कांग्रेसले भदौ 18 देखि वडा तहको अधिवेशन गरेर 14औं महाधिवेशन प्रक्रिया सुरु गर्ने यसअघि नै निर्णय गरिसकेको छ। छिमेकी भारत सरकार सामु शेरबहादुर देउबा नेतृत्वको नेपाल सरकारले लाचारी देखाएको भन्दै प्रमुख प्रतिपक्षी नेकपा एमाले आपत्ति जनाएको छ।
महाकाली नदी पार गर्ने क्रममा भारतीय सीमा सुरक्षा बलका सुरक्षाकर्मीले तुइन चुडाइदिएर बेपत्ता भएका जयसिंह धामीलाई न्याय दिलाउने कुरामा सरकारले लाचारी देखाएको भन्दै प्रमुख प्रतिपक्षी नेकपा एमाले आपत्ति जनाएको हो। एमाले प्रवक्ता प्रदीप ग्यावालीले बिहिबार विज्ञप्ति जारी गर्दै नागरिक बेपत्ता पारिएको संवेदनशील घटनाका सम्बन्धमा भारतीय पक्षसँग जानकारी लिने, सोधपुछ गर्ने र आपत्ति जनाउने सामान्य औपचारिकता र कूटनीतिक पहल समेत गर्न नसकेको आरोप लगाउनु भएको हो। घटनाबाट अन्यन्त्रै मोड्न खोजेको आशंका पैदा भएको समेत एमाले भनेको छ। यस्तो गम्भीर विषयमा सरकारले प्रदर्शन गरेको संवेदनहीनता र लाचारप्रति खेद व्यक्त गर्दै एमाले यस अविलम्ब घटनाको सत्य तथ्य सार्वजनिक गर्न, दोषीलाई कारबाही र पीडित परिवारलाई न्याय सुनिश्चित गर्न माग गर्दछ भन्दै विज्ञप्तिमा भनिएको छ। धामी नदीमा बेपत्ता भएको 1 महिनाभन्दा बढी समय बित्दा पनि सरकार यो घटनालाई थामथुम पार्न लागेको आरोप एमालेको छ। सरकार गठन भएको 1.5 महिनाभन्दा बढी बितिसक्दा पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। काङ्ग्रेसको नेतृत्वमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी गठबन्धनको सरकारले पूर्णता पाउन नसक्दा गठबन्धनभित्रको आन्तरिक किचलो कारण बन्दै आएको हो। सरकार गठन भएको 1.5 महिनाभन्दा बढी भइसक्दा पनि अधिकांश मन्त्रालय रित्तै छन्। पहिला एमाले र जसपा विभाजन पर्खेको सरकारले अहिले मन्त्री परिषद विस्तार गर्नुअघि अध्यादेश फिर्ता गर्ने तयारी गरिरहेको विश्लेषण हुन थालेको छ। सत्ता गठबन्धनका शीर्ष नेताहरूलाई यति बेला मन्त्री छान्न नै सकस परिरहेको छ। तत्काल मन्त्री बनाउँदा असन्तुष्टि बढ्न गए अध्यादेशलाई टेकेरै फेरि दलहरू फुट्लान् कि भन्ने डर गठबन्धनलाई छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अझै केही दिन मन्त्री परिषद विस्तार नहुने ठोक्वा समेत गरिसक्नु भएको छ। 22 गते 23 गतेसम्म त कसैले चुगे पनि बोल्दैन अहिले। त्यसमा यसबारेमा कुनै चर्चा अहिले हुँदैन। हामी यसको अब छलफल उपयुक्त समयमा गर्नेछौँ। देउवा सरकारलाई भरपूर साथ दिँदै आएको माओवादी केन्द्र पनि सरकार ढिलाइप्रति सन्तुष्ट छैन। तर आन्तरिक छलफल चलिरहेकै भन्दै अब ढिला नगरी सरकार विस्तार हुनुपर्ने पक्षमा माओवादी छ। प्रतिनिधि सभाको जुन प्रकारको संरचना छ त्यो संरचनाले यो संविधान र यो प्रणालीको रक्षा गर्नलाई एउटा गठबन्धन गर्नुपर्ने अवस्था आयो। त्यो गठबन्धनले त्यो प्रतिगमनकारी प्रवृत्तिलाई परास्त गर्दै जाने क्रममा धेरै चिजहरू हाम्रा बिचमा मिलाउँदै जानुपर्ने, समायोजन गर्दै जानुपर्ने, व्यक्तिहरूको व्यवस्थापन, राजनीतिक दलहरूभित्रको व्यवस्थापन, सबै कुरा सोच्नु पर्दा अलि ढिलाइ त भएकै छ। तर हामीले के भनेका छौँ भने यो ढिलाइले हामीलाई लाजमर्दो बनाएको छ र छिटोभन्दा छिटो यो सरकारले पूर्णता पाउनुपर्छ। मन्त्री परिषद पूर्णताका लागि गठबन्धन दलहरूबीच आकर्षक मानिने मन्त्रालय र मन्त्रीको भागबण्डा मिलाउन सहमति भइसकेको छैन। 25 सदस्यीय मन्त्री परिषदमा हाल काङ्ग्रेसका 2 मन्त्री र 1 राज्य मन्त्री तथा माओवादी केन्द्रका 2 मन्त्री छन्। संविधानमा 25 सदस्यीय मन्त्री परिषदको प्रावधान छ। लामो समयसम्म पनि मन्त्री परिषदले पूर्णता पाउन नसक्नुले गठबन्धन सरकारको हैसियत स्पष्ट भएको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भनाइ छ। र यो सरकारले आज तपाईँले दिनका हिसाबले भन्ने हो भने लगभग 51 दिन पुरा गरेको छ र 51 दिनमा एउटा पनि निर्णय जनताको पक्षमा गरेको छैन र सरकार आफ्ना गठन भएको दिनदेखि केही मन्त्रीहरू साथमा लिएर अहिले मन्त्रीमण्डल पूर्णता पाएको अवस्था छैन। त्यसकारणले यो सरकारले अब देशका लागि, जनताका लागि, राष्ट्रहितका विषयमा, विकास र समृद्धिको विषयमा केही गर्छ भन्ने मलाई लाग्दैन। गठबन्धनको सरकार भएका कारण सबैलाई भाग पुर्याउन पर्ने दायित्व आएकै कारण यति बेला प्रधानमन्त्री देउवा अलमलमा हुनुहुन्छ। मुलुक यति बेला कोरोना महामारी र बाढी पहिरोको चपेटामा छ। पीडितहरूलाई पुनर्वास र खोप आजको प्रमुख आवश्यकता हो। तर सरकार जनचासो भन्दा पनि सत्ता स्वार्थमा नै व्यस्त देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। सर्वोच्च अदालतले संवैधानिक परिषदले गरेका नियुक्ति सम्बन्धी शुक्रबार हुने भनिएको सुनवाई स्थगित गर्न अन्तरिम आदेश दिएको छ।
संवैधानिक इजलासमा संवैधानिक नियुक्ति सम्बन्धी रिटको सुनवाईमा प्रधान न्यायाधीश बस्ने नबस्ने टुङ्गो नलागेसम्म उक्त रिटको सुनवाई नगराउन बिहिबार अन्तरिम आदेश जारी गरेको हो। न्यायाधीश हरिप्रसाद भुँयालको एकल इजलासले संवैधानिक इजलासमा प्रधान न्यायाधीश रहने कि नरहने भन्ने विषय महत्त्वपूर्ण भएकाले तत्काल संवैधानिक नियुक्ति सम्बन्धी सुनवाई स्थगित गर्न आदेश दिइएको हो। संविधान बमोजिम प्रधान न्यायाधीशको नेतृत्वमा बाहेक अरूको अध्यक्षतामा संवैधानिक इजलास गठन हुन नसक्ने भन्दै परेको रिट थियो। इजलासले 15 दिनभित्र प्रधान न्यायाधीशको सहभागिता सम्बन्धमा लिखित जवाब पेश गर्न समेत सर्वोच्च न्याय परिषद र कानुन व्यवसायी न्याय परिषदलाई आदेश दिइएको छ। लिखित जवाफ आएको 3 दिनभित्र यस मुद्दाको पेशी तोक्न पनि भुँयालको इजलासले आदेश दिएको छ। अधिवक्ता गणेश रेग्मीले दायर गरेको रिटमा प्रधान न्यायाधीशले संवैधानिक इजलासको नेतृत्व नगर्नु संविधान विपरीत हुने भएकाले प्रधान न्यायाधीशको नेतृत्वमा इजलास गठन गर्न परम आदेश माग गरिएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा प्रधान न्यायाधीशले समेत सहभागी संवैधानिक परिषद बैठकले विभिन्न निकायमा गरेको नियुक्ति बदरको माग राखेर सर्वोच्च अदालतमा रिट परेको छ। नेकपा एमालेका उपमहासचिव घनश्याम भुसालले सबै पार्टी बलियो भएमा मात्र गणतन्त्र जोगाउन सहज हुनुका साथै देश विकासको बाटोमा अघि बढ्ने बताउनु भएको छ। बिहिबार माउन्टेन टेलिभिजनबाट प्रसारण हुँदै आएको विशेष कार्यक्रम अतुल्यमा अन्तर्वार्ता दिँदै भुसालले विगतमा पञ्चायतसँग लडेर प्रजातन्त्र ल्याउन सफल भए पनि त्यसलाई संस्थागत गर्न नसक्दा प्रजातन्त्रको अभ्यास राम्रोसँग गर्न नपाई अकालमै गएको बताउनु भएको छ। प्रजातन्त्र ल्याउन गरेको सङ्घर्ष जस्तै गणतन्त्र ल्याउनको लागि पनि धेरैको योगदान रहेकोले यसको व्यवस्थापनमा ध्यान दिनुपर्ने नेता भुसालको भनाइ छ। पञ्चायतबाट लडेर आएका पञ्चायतसँग लडेर आएका थियौँ, राम्ररी व्यवस्थित हुन पाएका थिएनौँ र हामीले प्रजातन्त्र ल्यायौँ। प्रजातन्त्रलाई आफै पनि व्यवस्थित हुन नसकेका कारणले गर्दाखेरि प्रजातन्त्रलाई व्यवस्थित गर्न सकेनौँ र म त त्यो अकालमै गयो भन्छु। त्यो चाहिँ त्यसको राम्रो अभ्यासै पनि हुन नपाइकन त्यो गयो। त्यसमा विभिन्न योगदान गरे। त्यो जान्नका लागि चाहिँ सबभन्दा धेरै त राजाले नै योगदान गरे हैन, किनभने उनले त्यही लोकतन्त्र पनि चाँप्दै लिएर गएपछि त्यो लोकतन्त्र बचाउनका लागि राजाको विरुद्धमा जानुपर्ने भयो, गणतन्त्रमा गयौँ। यसरी गणतान्त्रिक अभ्यास हामी कहाँ अब यो शब्दको अर्थकै हिसाबले भन्नुहुन्छ भने गणतान्त्रिक अभ्यास भर्खर सुरु गर्दैछौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सीमाविद हिरण्यलाल श्रेष्ठले सरकारले आफ्नो देशको सीमा मिचिएको ठोस प्रमाणका आधारमा सौहार्द रूपमा आफ्नो भूमि फर्काउन पहल गर्नुपर्ने बताउनु भएको छ। नेपाल सरकारले चीनसँग सीमा जोडिएका जिल्लाका सीमा क्षेत्रको समस्या अध्ययन गर्न समिति बनाएपछि बिहिबार माउन्टेन टेलिभिजनसँग कुरा गर्दै सीमाविद श्रेष्ठले प्रमाणका आधारमा मिचिएको भूमि फिर्ताका लागि पहल गर्नुपर्ने बताउनु भएको हो। दक्षिणतिर जस्तो सीमाको समस्या उत्तरतिर नभएको बताउँदै सीमा क्षेत्रको अध्ययन गर्न उत्तम भए पनि सन्तुलन मिलाउन नभएको समस्यालाई उचाल्न खोजिएको उहाँको प्रतिक्रिया छ। उहाँले एकतर्फी रूपमा आयोग बनाएर मात्र समस्याको समाधान नहुने बताउँदै दुवै देशको सिमाना भएकाले जोइन्ट समूह बनाएर सर्वे गर्नुपर्ने बताउनुभयो। यदि उठाउँछ प्रमाण छ नेपालको हो भन्ने छ भने त्यो कुरा त उठाउनु सकिन्छ, तर अनावश्यक रूपले सबैसँग जोडी खोज्नुपर्ने सन्तुलनको नाउँमा नभएको समस्यालाई पनि उचाल्नुपर्ने भन्ने कुरा त्यो चाहिँ त्यसले प्रति उत्पादक हुन सक्छ सरकारले।
चीनसँग सन् 1961मा सीमा सन्धि भएपछि सन् 1963को जनवरी 20मा पहिलो पिल्लर राख्ने काम भएको थियो। त्यसपछि सन् 1977, 1979, 1988 तथा 2006मा जोइन्ट पोइन्ट बोर्डर सर्वे टिमले सर्वे गरेको थियो। यति धेरै समिति सीमा बनेर सर्वे गरिएको भए पनि उपलब्धि भने शून्य रहेको श्रेष्ठको भनाइ छ। स्थानमा राख्न सकिन्छ। अर्को कुरा के छ भन्दाखेरि कहिलेकाहीँ यो ग्लेसियर्सले बगाउँछ पिलर्सहरू, त्यस्तो पुनर्स्थापना गरे। त्यसैले हरेक यो केही वर्ष बिराएर सीमाको जोइन्टली निरीक्षण गर्ने र बगाएको छ, भड्किया छ, हराएको छ भने पुनर्स्थापना गर्ने छ। यसअघि तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको शासनकालमा सर्वे टोली बनाइए पनि अध्ययन पूरा गरेर मात्र जान भनिएपछि चीनसँगको सिमानाको सर्वे रोकिएको थियो। सप्तकोशी नदीको उच्च बहावका कारण उदयपुरको बेलका नगरपालिका 3 का स्थानीय जोखिममा परेका छन्। 2500 बढी स्थानीय बाढीको जोखिममा परेका हुन्। एक सातादेखिको अविरल वर्षाले सप्तकोशीको पश्चिम धार परिवर्तन भएसँगै उदयपुरको बेलका नगरपालिकाका वडा नम्बर 2, 3, 8 र 9 उच्च जोखिममा परेका छन्। सप्तकोशीको बाढीले जिल्लाको सोमबारे, डुम्रीबोटे, मसानघाट, धौरी टप्पु, चिलिमे, एबीसी, श्रीलङ्का टापु र रामनगरका 2500 बढी परिवार उच्च जोखिममा परेका छन्। अनि यो टपुमा अब हाम्रो घाँसबास कपासै यो पानीले बाढीले कोसीले लग्यो भने त हामी त बिचल्नी पर्छ। अनि हाम्रो स्थानीय सरकारले चाहिँ यहाँदेखि सेक्सन गरिदिएदेखि हुन्छ भन्ने हामीले आशा चाहिँ लागेको छ। हिजो म्याक्सिमम तपाईँको त्यहाँ पर तपाईँले देख्नुहुन्छ यहाँबाट करिब 50-60 मिटर पर थियो। रातभरिमा कटानी भएर यहाँ आयो र हामीले यसलाई चाहिँ के गर्यौँ भने हामी स्थानीयवासी आएर तपाईँको म्याक्सिमम 1500-1600वटा बोरा ल्याएर हामीले यहाँनिर बाँध्यौँ, तर पनि केही नियन्त्रण भएन। जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष समेत रहनुभएका प्रमुख जिल्ला अधिकारी विनोद कुमार पोखरेलले भने उद्धार र राहत व्यवस्थापनको निर्णय अनुरूप काम भइरहेको बताउनुहुन्छ। हामीले यो सप्तकोशी नदीले बेलका नगरपालिका वडा नम्बर 8 डुम्री बोटमा कोशी कटान हुँदै धार र बहावै परिवर्तन भएर विभिन्न वडा नम्बर र चाहिँ सप्तरी जिल्लाको 2टा नगरपालिकालाई समेत जनधनको ठुलो हानि नोक्सानी क्षति हुने चाहिँ सूचना पाउने बित्तिकै हामीले सुरक्षा निकायहरू, विपद व्यवस्थापन समितिका उपलब्ध सदस्यहरू सबैलाई चाहिँ तुरुन्तै फिल्डमा चाहिँ गएर अनुगमन गर्यौँ। साथै सप्तरी जिल्लाका विभिन्न स्थान समेत बाढीको जोखिममा परेका छन्। हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै तत्कालै बाँध लगाउने, हेभी इक्विपमेन्ट प्रयोग गर्ने, सिँचाइ डिभिजनसँगको सहकार्यमा लन्चिङ ड्याम, स्यान्ड रकिङ र तारजाली भर्ने, जोखिम क्षेत्रका स्थानीयलाई उद्धार तथा राहतको व्यवस्थापन गर्ने तयारी भइरहेको बेलका नगरपालिकाले जनाएको छ। यो बेलका नगरपालिकाले चाहिँ विगत वर्षहरूदेखि नै सङ्घीय सरकार, प्रदेश सरकार र सन्धि अनुगमनका लागि खडा गरिएको सहभूआर्जन कार्यालय विराटनगर मार्फत भारत सरकारको पनि ध्यान आकर्षण गराइरहेको छौँ हामीले। र यस्तो बेलामा चाहिँ अहिले म प्रदेश सरकार, सङ्घीय सरकार र विभिन्न आयोजनाहरूलाई चाहिँ कोशी नदी नियन्त्रणको लागि चाहिँ प्रयास गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सप्तकोशीको पश्चिम धार परिवर्तन भएर बाँध भत्किँदै गएपछि स्थानीय त्रसित छन्। अहिले पहिला चाहिँ अब पूर्वपट्टि यो कोशी थियो, अहिले पश्चिमपट्टि यसको भाग बढी भएर चाहिँ यसले चाहिँ तीव्र रूपमा पश्चिमपट्टिको भागलाई कटानी गरिरहेको छ र करिब अब त्यस्तै अब 1 किलोमिटर 500 मिटर वडासम्म अब आइसकेको छ कोशी। कोशी कटानका कारण बेलका नगरपालिकामा 2500 बढी घर परिवार प्रभावित हुने आकलन गरिएको छ। तत्कालीन व्यवस्थाका लागि प्रदेश, सङ्घीय सरकार, प्रहरी, सेना तथा स्थानीयलाई अनुरोध गरिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि उदयपुर सहकर्मी सुमन खतिवडाको रिपोर्ट।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले क्युआर पे मार्फत ट्राफिक जरिवाना भुक्तानी गर्न मिल्ने व्यवस्था गरेको छ। बिहिबार काठमाडौँमा आयोजित क्युआर पेमेन्ट कार्यक्रमको शुभारम्भ गर्दै महाशाखाले अब ट्राफिक जरिवाना क्युआर पे मार्फत तिर्न सक्ने व्यवस्थाको सुरुवात गरेको हो। महाशाखाले शुक्रबारबाट लागू हुने गरी ट्राफिक प्रहरीको सिटमा छापिएका क्युआर कोड मार्फत रकम भुक्तानी गर्न सक्ने व्यवस्था मिलाएको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी जनक भट्टराईका अनुसार आफूसँग सुविधा भए चिटको क्युआर कोडलाई स्क्यान गरेर कारबाहीको रकम भुक्तानी गर्न सकिन्छ। प्रमुख भट्टराईले ट्राफिक प्रहरी अब कारबाही गर्दा डकुमेन्ट नै लिनु नपर्ने प्रविधि विकास गर्न लागिरहेको बताउनुभयो। क्युआर कोडबाट हामीले तिर्न चाहन्छौँ भनेदेखि अब हामीले हाम्रो चिटमा चाहिँ प्रत्येक चिटको लागि अलग अलग क्युआर कोड चिट नै छापिएको हुनेछ र मसँग चाहिँ त्यो सुविधा बनाउँछ भनेदेखि क्युआर कोड चिटको क्युआर कोड स्क्यान गर्ने बित्तिकै त्यो तिरिन्छ। स्क्यान गर्ने बित्तिकै त्यो चाहिँ कति पैसा हो भने त्यो स्क्यान गर्ने बित्तिकै त्यो चिटको कति पैसा भने त्यहीँ आइहाल्छ, आफै त्यो पैसा चाहिँ त्यो जरिवाना कटिन्छ। प्रमुख भट्टराईले क्युआर कोड मार्फत आफै भुक्तानी गर्न मिल्ने व्यवस्था केही दिनका लागि ग्लोबल आइएमई बैंकको क्युआर कोडबाट भुक्तानी गर्न सकिने बताउनुभयो। निकट भविष्यमै अन्य 50 भन्दा धेरै बैंक तथा प्रविधि मन्त्री बन्दै गएपछि देशभरका सबै बैंकबाट कारबाहीको रकम भुक्तानी गर्न सकिने पनि उहाँको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दाङको राप्ती गाउँपालिकामा ज्येष्ठ नागरिकहरूलाई लक्षित गरी दिवा सेवा केन्द्र स्थापना गरिएको छ। 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई एकै ठाउँमा राखेर गफगाफ, भेटघाट, मनोरञ्जन गर्ने र दुःख सुख साट्ने गरी स्थानीय र मसुरियामा दिवा सेवा केन्द्र स्थापना गरिएको हो। दाङको राप्ती गाउँपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले गाउँपालिकाको 2 स्थानमा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र स्थापना गरेको छ। दिवा सेवा केन्द्र स्थापना भएपछि ज्येष्ठ नागरिकहरूलाई दिन बिताउन सहज हुनुका साथै मनोरञ्जन लिन पाएपछि उनीहरू खुसी भएका छन्। किताबहरू पनि लिएर राखिदिने, त्यो हेर्ने, अनि भजन कीर्तन गर्ने, रमाइलो गर्ने, आफ्नो टाइम पास गर्न सक्छन्। यति भएपछि वृद्धाको एकदम राम्रो हुन्छ। मलाई भन्नु पऱ्यो सबभन्दा भेटघाटका लागि चाहिँ यसो बुढाबुढी बसेर पुरानो कथा गर्नका लागि एउटा थलो बनेको छ। यो थलोलाई हामीलाई राम्रो लागेको छ, नराम्रो होइन, यो राम्रो हो। यो दिवा सेवा हुन लागेपछि हामी यहाँ आएर रमाइलोमा लागेको छ, रमाइलो गरेका छौँ। हामीलाई खुसी छौँ। हामी दिवा सेवा बापतमा हामी खुसी छौँ, रमाइलो छ। एकदम ठिक छ। अरू त अब यस्तै दिन बुझ्न गाउने कता जाउँ के गरौँ भन्ने पुरस्कार लागेपछि यस्तो पाएपछि एकदमै खुसी भयौँ। हामी आउन सक्छौँ दिनदिनै। दुःख त हामीलाई केही छैन। रमाइलो होला, 1-2टा कुरा सिकिएला, दिन चाँडै जाला, दिदीबहिनीसित बसेला, त्यही होला। ज्येष्ठ नागरिकहरूले मनोरञ्जन गर्ने, केही सिक्ने र सिकाउने तथा दैनिक जीवनलाई सुखमय बनाउन दिवा सेवा केन्द्रले सहयोग गर्दै आएको छ। सार्वजनिक बिदाको दिन बाहेक हरेक दिन दिवा सेवा सञ्चालन हुने बताइएको छ। दिवा सेवामा ज्येष्ठ नागरिकका लागि पाठ्य पुस्तक, मनोरञ्जनका लागि वाद्य वादन सामग्री र खाजाको रूपमा स्वास्थ्यवर्धक खाजाको व्यवस्था समेत गरिएको छ। यस वर्षको बजेटबाट आवश्यक पर्ने सामग्रीहरू जस्तै कार्पेटहरू, अनि टेबल कुर्सी, कुसनहरू, त्यसपछि अब रमाइलो होस् भन्नका लागि त्यो भगवान्का पोस्टरहरू, मादल, खैँजडी, यस्तै सबै सामग्री उहाँहरूलाई चाहिने सामग्रीहरू खरिद गरेका छौँ। हामीहरूले यहाँहरूलाई चाहिँ दिन बिताउन र आफ्नो घरमा बोर नहोस् भनेर सबै जमघट गर्नको लागि चाहिँ यहाँ दिवा सेवा केन्द्र खोलेका छौँ। यहाँ आएर उहाँहरूले नाचगान गर्ने, भजन कीर्तन गाउने, धार्मिक किताबहरू ल्याइदिएका छौँ। यहाँहरूले त्यही पढ्ने गरिरहनु भएको छ र यसले गर्दाखेरि चाहिँ हाम्रो समाजमा चाहिँ छोराछोरीहरूले पनि आफ्नो बुवा आमाप्रति केयर गर्नु पर्ने रहेछ भन्ने एउटा सकारात्मक सोच हाम्रो छोराछोरीहरू पनि पलाएको जस्तो महसुस भएको छ। स्थानीय सरकारले सुरु गरेको यो सेवालाई निरन्तर दिन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी ओम प्रकाश गुप्ताको रिपोर्ट।
सुनसरीको इटहरीमा रहेका निजी तथा सामुदायिक विद्यालयले अनलाइन कक्षा सञ्चालनका नाममा मोटो रकम असुली गर्ने गरेको पाइएको छ। अनलाइन कक्षा सञ्चालनका क्रममा नियमित उपस्थिति समेत नहुने र विभिन्न बहाना गरी रकम लिने गरेको अभिभावकहरूको गुनासो रहेको छ। कोरोना महामारीको सङ्कटका बीच अनलाइन कक्षा सञ्चालनको नाममा सुनसरीको इटहरीका निजी विद्यालयद्वारा मोटो रकम असुली गर्ने गरेको अभिभावकहरूले गुनासो गरेका छन्। शिक्षक शिक्षिकाहरू समयमा कक्षामा सहभागी नहुने र सहभागी हुँदा समेत विभिन्न बहाना गर्ने गरेको अभिभावकहरूको गुनासो छ। कोरोना संक्रमणको दोस्रो लहरले गर्दा वैशाख र जेठ महिनामा विद्यालयद्वारा अनलाइन कक्षा समेत बन्द गरिएको थियो, तर उक्त महिनाको समेत शुल्क लिएको अभिभावकहरूले बताएका छन्। साथै अनलाइन कक्षा सञ्चालन नगर्ने विद्यालयले पनि विभिन्न बहानामा पैसा असुली गर्ने विद्यालयहरू पनि कमी नरहेको अभिभावकहरूको गुनासो छ। यो एकदमै गलत हो। किन गलत हो भने नेपाल सरकारले असारदेखि मात्रै शैक्षिक सत्र सुरु गर्ने भनेर भनेको छ। कतिपय स्कुलहरूले चाहिँ वैशाखदेखि नै विद्यालय सञ्चालन गरेको भन्ने बहाना गरेर वैशाखदेखि नै शुल्क लिइरहेको भन्ने पनि सुनिन आएको छ। अनि यस्तै अरू बेला भनेको 10 बजेदेखि 4 बजेसम्म विद्यालय सञ्चालन हुन्थ्यो भने अहिले लगभग 3 घन्टा बिहान 7 बजेदेखि 10 बजेसम्म अथवा 9 बजेसम्म मात्रै विद्यालय सञ्चालन गरिरहेछ। कक्षा सञ्चालन गर्दा शिक्षण गराउने शिक्षक र सिक्ने विद्यार्थीको लागि अनिवार्य घरमा स्मार्टफोन र इन्टरनेट नभएको कारण धेरै विद्यार्थी शिक्षाको पहुँचभन्दा बाहिर रहेको विद्यार्थी सङ्गठनहरूले बताएका छन्। अहिले खासो भन्यो भने यो नेपालमा रहेका विद्यालय कलेज युनिभर्सिटीहरूले जसले अनलाइन कक्षा सञ्चालन गरिरहेका छन्, केही विद्यालयहरू अत्यन्तै थोरै पर्सेन्ट विद्यालयहरूले प्रभावकारी रूपमा चलाएको म देखिरहेको छु। जस्तै हाम्रै जनता क्याम्पसको विषयमा कुरा गर्ने हो भने पनि जनता क्याम्पसले पनि महँगो रुपियाँ पैसा तिरेर अनलाइन कक्षा सञ्चालनकै लागि भनेर एप्स खरिद गरेको छ र त्यसैबाट पनि अहिले हाम्रो विद्यार्थीको नम्बर हेर्ने भने अत्यन्तै न्यून नम्बर छ। यता इटहरी उपमहानगरको शिक्षा शाखामा पनि दोब्बर शुल्कको विषयमा गुनासो आउन थालेको जनाइएको छ। सबै विद्यालयले कक्षा सञ्चालन गर्नुपर्ने भए पनि केहीले मात्र गरेको र सञ्चालन भएका विद्यालयले पनि बढी शुल्कको विषयमा नगर शिक्षा समितिमा छलफल गरी छिटै निर्णय गरिने बताइएको छ। शुल्कको सम्बन्धमा संस्थागत विद्यालयले अनलाइन कक्षाको शुल्क बढी भयो भनेर हामीलाई एउटा गुनासो प्राप्त भएको छ। त्यसलाई सम्बोधन गर्नका लागि हामीले नगर शिक्षा समितिको मिटिङ राखेर त्यो मिटिङबाट व्यवस्थापन गर्ने भनेर सोच बनाएको छ। तर अब हामी अहिले चाहिँ कोभिडको प्रकोपमा भएको र हाम्रो महाशाखाका पनि कार्यालय प्रमुखदेखि लिएर सम्बन्धित शाखा हेर्ने साथीहरू सबै बिरामी भएको कारणले त्यसको निष्कर्षमा टुङ्गोमा पुग्न हामी सकेका छैनौँ। महामारीको फाइदा उठाउँदै अनलाइन शिक्षाको नाममा दोब्बर शुल्क उठाउने त्यस्ता विद्यालयलाई कारबाही गर्न गम्भीर हुन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। काठमाडौँ उपत्यकापछि सबैभन्दा बढी धार्मिक धरोहर रहेको पाल्पामा पनि कोरोना नियन्त्रणका लागि स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञाको प्रभाव र असर परेको छ, जसकारण दैनिक पूजा सञ्चालनमा समस्या उत्पन्न भएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहसम्म ख्याति कमाउन सफल पाल्पाको रुरुधाम, भैरवनाथ मन्दिर, रणउज्जेश्वरी, अमरनारायण जस्ता मन्दिरहरूमा आर्थिक सङ्कटका कारण दैनिक पूजासम्म रोकिने अवस्था आएको छ। मन्दिरमा आउने श्रद्धालु भक्तजनहरूले चढाउने भेटी आम्दानीको मुख्य स्रोत बनेको मन्दिरहरूमा कोभिडका कारण सर्वसाधारणहरूलाई दर्शनमा रोक लगाएपछि आम्दानी ठप्प भएको हो। अब यो मन्दिर खोलेर बसौँ भने भक्तजनहरू आउनुहुन्छ, 2-4 पैसा चढाउनुहुन्छ, मन्दिर चढाउन सजिलो छ। अब खोलेर बसौँ मरिन्छ कि भन्ने डर छ। बन्द गरेर बसौँ, कोही पनि आउनुहुन्न, 2-4 पैसा कहीँबाट केही आउँदैन, अनि पूजा सामान पूजा चलाउन गाह्रो भइरहेको छ। धार्मिक पर्यटकको केन्द्र पाल्पामा दैनिक स्वदेशी तथा विदेशीहरूको भेट लाग्ने गरेको थियो, तर कोरोना महामारी फैलिन थालेसँगै ठप्प भएको स्थानीयले बताएका छन्। यहाँ देशको विभिन्न क्षेत्रबाट चाहिँ विद्यार्थीहरू, अन्य कृषकहरू, अन्य धार्मिक पर्यटकका हिसाबले तपाईँको मान्छेहरू आउने गर्थे, तर कोरोनाका लागिसकेपछि यो सबै एक प्रकारले ठप्प जस्तो देखिएको छ। महामारीको कारण मन्दिरमा मात्र समस्या परेको छैन, मन्दिरमा आश्रित धेरैजनाको रोजगारमा समेत असर परेको छ।
मन्दिर परिसरमा पूजा सामग्री बिक्री गरेर जीविकोपार्जन गरेका धेरैको आम्दानीको बाटो नै बन्द भएको छ। कोभिड-19कै कारण अहिले भैरवस्थानको पूजा सञ्चालनमा निकै कठिनाइ भएको छ। मन्दिरको नित्य पूजा बाहेक अन्य पूजाहरू सञ्चालन गर्न सकिएको अवस्था छैन। मन्दिरमा प्रत्यक्ष अब रूपमा 14 जना जति कर्मचारी र अब करार ज्यालादारी सहित अब 30-40 जना जति रहेको अवस्था र मन्दिरकै आस्था र व्यापारमा रहेर 10-12 जना व्यवसायीहरू पनि भैरव मन्दिरकै आस्थाको प्रसादी फुल प्रसादी रोटहरूको व्यापार गरिराख्नु भएको अवस्था र उहाँहरूको पनि अहिले यो कोभिडकै कारण उहाँहरू बेरोजगारी र उहाँहरूले पनि सिर्जना गरेको रोजीरोटीहरू तपाईँको अहिले घटेको अवस्था छ। धार्मिक तथा सांस्कृतिक धरोहरहरूमा रहेको मन्दिरको व्यवस्थापनका लागि स्थानीय सरकारले ध्यान दिएर सनातन धर्मको संरक्षण गर्नु आवश्यक छ। त्यसका लागि स्थानीय सरकारले जिम्मेवारी लिनुपर्ने देखिन्छ, अन्यथा धर्मप्रतिको आस्था घट्न सक्ने सम्भावना बढेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि पाल्पा सहकर्मी प्रकाश नेपालको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। कोरोना महामारीले पर्वतको होटल व्यवसाय मारमा परेको छ। सामान्य अवस्थामा दैनिक 500 देखि 1000 जनासम्म पाहुनाको स्वागत गर्दै आएका यहाँका होटल व्यवसायी यति बेला रित्तो व्यवसाय कुर्न बाध्य छन्। पर्वतको कुस्म बजार अग्ला तथा आकाशे पुल मुलुककै अग्लो बन्जी लगायतका कारण पछिल्लो समयमा पर्यटकको रोजाइमा थियो, तर गएको 1.5 वर्ष यता पर्वत सुनसान छ। मुक्तिनाथ र प्रसिद्ध बागलुङ कालिकाको प्रवेशद्वारका रूपमा अवस्थित कुस्मका होटल तिनै यात्रुले पनि भरिभराउ हुन्थे। त्यति मात्र होइन, दशक यता कुस्ममा निर्मित साहसिक पर्यटकीय पूर्वाधारका कारण आन्तरिक पर्यटकले अझ खचाखच थियो। तर कोरोनाका कारण भएको निषेधाज्ञाले बजार सुनसान भएपछि यहाँका नाम चलेका व्यवसायीहरू निराश छन्। मुक्तिनाथको गन्तव्य स्थल भएको कारणले गर्दा यही बाटो भएर यो मध्यबाडी राजमार्ग अनि त्यसपछि गएर मुक्तिनाथ जाने यो मेन बाटो धार्मिक पर्यटकीय हिसाबले पनि मेन बाटो भएको कारणले मान्छेको फ्लो चाहिँ यहाँ म्याक्सिमम फ्लो हुन्छ। अघि पछिको हिसाब हेर्दा 1.5 वर्ष अगाडिको हिसाब हेर्दा हाम्रो होटेलमा चाहिँ 5 बजेपछिबाट हामीले मान्छे राख्ने ठाउँ हुँदैन थियो, गेस्ट राख्ने ठाउँ हुँदैन थियो, हामीले फर्काउनु पर्थ्यो। तर आज सुनसान छ। अब हाम्रो चाहिँ यो 22-25 कोठाको होटेलमा हामी एउटा दुईटा कोठामा मात्रै मान्छे राखेर अब 1-2 जनालाई 2-4 जनालाई खाना खुवाएर बस्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति छ। युरोपको जागिर छोडेर कुस्म बजारमा युरोपियन शैलीको अत्याधुनिक होटल निर्माण गरेका माउन्टेन भ्यूका सञ्चालक ओम श्रेष्ठ बन्दाबन्दीका कारण व्यवसाय ठप्प हुँदा बैंकको ब्याज समेत तिर्न नसकेको गुनासो गर्नुहुन्छ। अपेक्षा के थियो जुन सबै पिरियडमा भन्न सकिन्न होइन, जति लकडाउन पिरियडहरू छ नि यो अवधिको चाहिँ ब्याजसम्म मिलाएर गरिदिए ठुलो राहत हुने देखिन्छ होइन। किनभने अब मान्छेहरूले ठुल्ठुलो लोन लिएर करोडौँ लोन लिएर कारोबार गरिरहेको छन् होइन, उनीहरूलाई साह्रै मर्का छ क्या यति बेला होइन। त्यो हुनाले त्यतिसम्म गरिदियो सरकारले भने धेरै सहज हुन्थ्यो भन्ने लाग्छ। कोरोनाका कहरका कारण सबैभन्दा बढी मारमा परेको होटल व्यवसायलाई सरकारले सहुलियत दिनुपर्ने व्यवसायको माग छ। मुस्ताङ जाने पर्यटकहरू लगभग हाम्रो पर्वतमा खचाखच हुने अवस्था आइरहेको थियो भने त्यो अहिले मुस्ताङ बन्द भएको कारण, अहिले बर्खा भएको कारण, अर्को कोभिडको कारणले गर्दा नि मुस्ताङ बन्द छ। त्यो कारणले गर्दा नि अहिले मुस्ताङ जाने पर्यटक नभएको कारणले र कोभिडको कारणले यताउता हिन्डिल गर्न नसक्ने कारणले गर्दा पर्वतका पर्यटन व्यवसायहरू सबै मर्कामा छन् र यहाँका होटलहरू सबै सुनसान प्राय होटलहरू छन्। त्यो कारणले गर्दा यहाँका व्यवसायीहरू, यहाँका होटल व्यवसायीहरू सबै मर्कामा रहेको म जानकारी गराउन चाहन्छु। कोभिडको खोपसँगै केही आशावादी भएका स्थानीयले होटल व्यवसायमा लगानी गर्न भने छोडेका छैनन्।
यस्ता व्यवसायीको पेसागत सुरक्षा र ग्यारेन्टीमा सरकारले ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजन याजडीका लागि पर्वतबाट विष्णु गौतमको रिपोर्ट। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपालमा कृषि क्षेत्र सधैँ राज्यबाट उपेक्षित, उर्वर भूमि मानिने नेपालमै अरू देशबाट किनेर खान बाध्य, युवाहरू खाडी जाँदा खेतबारी भने बाँझै। काङ्ग्रेसको संस्थापनेतर पक्षले महाधिवेशनमा सभापतिको साझा उम्मेद्वार उठाउने, पार्टी लोकतन्त्र र मुलुकको अस्तित्वलाई जोगाउन एकताबद्ध भएर जाने। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट, 10औं हजारको उपस्थिति रहने महाधिवेशन जनस्वास्थ्य मापदण्ड प्रतिकूल हुने जिकिर। सरकारले महाकाली तुइन प्रकरण थामथुम पार्न लागेको भन्दै एमालेको आपत्ति, भारत सामु देउबा सरकार लाचार बनेको टिप्पणी, घटना अन्यत्रै मोड्न खोजेको आरोप। संवैधानिक नियुक्ति सम्बन्धी शुक्रबार हुने सुनवाई स्थगित गर्न सर्वोच्चको अन्तरिम आदेश, सुनवाईमा प्रधान न्यायाधीश बस्ने नबस्ने टुङ्गो नलागेसम्म इजलास नहुने। भीषण वर्षासँगै आएको बाढीका कारण अमेरिकाको उत्तर पूर्वी क्षेत्रमा 9 जनाको मृत्यु, न्युयोर्क र न्यू जर्सी सहितका क्षेत्रमा आपतकालीन अवस्थाको घोषणा। र नेपाल र भारत बीचको मैत्रीपूर्ण फुटबल 1-1 गोलको बराबरीमा, अन्जन विष्टको गोलसँगै अग्रता जगाउन नसक्दा नेपाल बराबरीमा चित्त बुझाउन बाध्य। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।